जय मसी साथै नमस्कार। आज विशेष गरिकन फेसबुक लाइभ हेरिराख्नुभएका सम्पूर्ण मण्डली परिवार, सिलोआम मण्डली परिवार, साथै नेपालमा रहेका विभिन्न मण्डलीहरू अनि विश्वभरि रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म जय मसी भन्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना कुशल हुनुहुन्छ, आरामै हुनुहुन्छ अनि सन्चै हुनुहुन्छ भन्ने मलाई त्यो विश्वास लागेको छ। र विशेष गरिकन यो बिहानीको समयमा अलि अगाडि नै फेसबुक लाइभमा आउने उत्कट इच्छा मैले राखेको थिएँ। तर पनि आज विभिन्न ठाउँमा गएर सेवाकाई गर्ने मौका मैले पाएँ। बिहान केही वृद्ध बाबालाई चाहिँ सहायता गर्ने मौका मैले पाएँ। त्यसै गरिकन इट्टाभट्टामा रहेका विशेष गरी इन्डियाबाट आएका मजदुरहरू, त्यहाँ अधिकांश धेरैभन्दा धेरै मजदुरहरू हुनुहुन्छ। त्यसै गरिकन नेपाली रुकुम रोल्पातिरका मजदुरहरू पनि हुनुहुन्छ। उहाँहरूको बिचमा अहिलेको अवस्थामा पानी परेको कारणले, हावाहुरी चलेको कारणले गर्दा उहाँहरूको अहिले रासन पानीको पनि एकदमै खाँचो देख्दछौँ। अनि रासन पानी, चामल, मस्यौरा, दाल, तेल भए तापनि उहाँहरूलाई पकाउनको लागि दाउरा छैन अथवा ग्यास छैन। सबै कुरा उहाँहरूलाई नपुगेको कारण, ग्यास नभएको कारणले गर्दा, अन्य थुप्रै सामग्रीहरू नभएको कारणले गर्दा उहाँहरू पकाएर खान सक्ने स्थिति पनि छैन। अनि ती मानिसहरूलाई हाम्रो केही साथीहरूको अनि सहकार्यमा हामीले चाहिँ त्यो ठाउँमा गएर भर्खरै उनीहरूलाई खाना वितरण गरेर खुवाएर हामी आयौँ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो, हिजो बेलुकादेखि हामीले खाना खान पाएका थिएनौँ, हिजो पनि खाएका थिएनौँ, एक छाक मात्रै हामीले खाने गरेका छौँ अनि यसरी खाइराखेका छौँ भनेर उहाँहरूले चाहिँ सेयर गर्नुभयो। अनि उहाँहरू एकदमै खुसी हुनुभयो। हामीले साधारणभन्दा साधारण चिजहरू, धेरै महँगा चिजहरू, धेरै भेराइटीहरू लगेर हामीले दिएका त थिएनौँ, तर साधारण चिजहरू दिँदा पनि उहाँहरूको मुहारमा चाहिँ एक प्रकारको खुसी अनि आनन्द छाइराखेको चाहिँ म देख्दछु। विशेष गरिकन अहिले फेसबुक लाइभ हामीले सामाजिक सञ्जालमा हेर्दा, फेसबुक लाइभमा हेर्दा, थुप्रै मिडियाहरू, युट्युबहरूमा हेर्दा हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले एकदमै मानिसहरूलाई चाहिँ आग्रह गरेर, हाम्रा दाजुभाइहरूसँग आग्रह गरेर, विनय गरेर, आफ्नो मानिसहरूलाई भनसुन गरेर, सके आफूसँग भएको रकमद्वारा, नसके अरू मानिसहरूलाई भनेर पनि ती ठाउँहरूमा, समस्यामा परेका ठाउँहरूमा, अप्ठ्यारोमा परेका ठाउँहरूमा गएर धेरै सहायता भइराखेको छ अनि गरिराखेको अवस्था छ। यो समयमा होला धेरैजना पास्टरज्यूहरू, धेरैजना मण्डलीका अगुवाजनहरू, विभिन्न हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि ती ठाउँहरूमा गएर सहायता गर्नको लागि, मद्दत गर्नको लागि तपाईँहरूलाई इच्छा छ। तर अहिले लकडाउनको कारणले गर्दा, पास नभएको कारणले गर्दा हजुरहरू त्यो ठाउँमा पुग्न सक्नुभएको छैन। तर हामीहरूसँग चाहिँ विशेष गरिकन अहिले पास पनि भएको अनि एउटा हामी त्यहाँ जान सक्ने सहज वातावरण पनि हामीले मिलाएको कारणले गर्दा हामी विभिन्न ठाउँमा गएर अहिले विभिन्न मानिसहरूको सहकार्यमा हामीले ती ठाउँहरूमा गएर चाहिँ सेवा अनि सहायताको कामहरू हामी गर्दै आइराखेका छौँ। आज विशेष गरिकन यो शनिबारको दिनमा म विशेष अलिकति ढिलो पनि भयो फेसबुक लाइभमा आउनको लागि, त्यही बिहानको सेवाकाईको कारणले गर्दा। म यहाँ जान चाहन्छु, तपाईँहरूलाई एउटा मर्कुसको पुस्तकबाट म हेर्न चाहन्छु। मर्कुसको पुस्तक 12 अध्यायको 29 पददेखि तल 31 पदसम्म मात्रै म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, यहाँ वचनमा यसरी भनिएको छ, येशूले जवाफ दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरा सारा हृदयले, तेरा सारा प्राणले, तेरा सारा समझले र तेरा सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। यो भन्दा ठुलो आज्ञा अर्को छैन। विशेष गरिकन हामीले पुरानो नियममा हेर्दा प्रस्थानको पुस्तकमा नि त्यहाँ हामी देख्छौँ 10वटा आज्ञाहरू छ। 10वटा आज्ञा मध्ये 5वटा आज्ञा चाहिँ मानिससँग चाहिँ सम्बन्धित भएको, अरू बाँकी आज्ञा चाहिँ परमेश्वरसँग सम्बन्धित भएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। यसै गरिकन नयाँ नियममा आएर हेर्दा येशू ख्रीष्टले चाहिँ त्यही 10 आज्ञालाई 2टा आज्ञामा चाहिँ यहाँ के गर्नुभएको छ, समरी गर्नुभएको छ। र उहाँले भन्नुभएको छ, पहिलो आज्ञा चाहिँ परमेश्वरलाई, हामीले चाहिँ के हो त, परमेश्वरलाई तैँले आफ्नो सारा हृदयले, सारा समझले, सारा प्राणले, सारा शक्तिले के गर्छ, प्रेम गर भनेको छ। यदि हामी अहिले विशेष गरिकन हामीले जति पनि सेवा गर्छौँ, कामहरू गर्छौँ, कोही मानिसहरूले भन्छन् दाहिने हातले दिएको देब्रे हातले चाहिँ थाहा नपाओस्, ती कुराहरू पनि उहाँहरूले भनेको नि ठिकै देख्छौँ, भनेको पनि देख्छौँ। कति मानिसहरूले विभिन्न कुराहरू बताएको कुराहरू पनि म देख्दछु। तर आज विशेष गरिकन यो समयमा चाहिँ हामीलाई छिमेकी प्रेम गर्नलाई, दुःखमा परेका मानिसहरूलाई सहायता गर्नको लागि यो समयमा हामीले कुनै केही कुराको वास्ता नगरिकन
है। कुनै कुराहरू विचार नगरेर येशू ख्रीष्टको मन राखेर हामी विभिन्न ठाउँहरूमा पुगेका छौँ। विभिन्न मानिसहरूको बिचमा हामीले भेटघाट गरिराखेका छौँ। हामी आफैलाई पनि एकदमै सतर्क भएर त्यो ठाउँमा जानुपर्ने अवस्था छ। सजिलो छैन हैन। अहिले कोरोनाको महामारी फैलिराखेको अवस्थामा हामी आफ्नै पनि जीवनको एकदम जोखिम छ, ज्यानको जोखिम छ, र पनि ती कुराहरूलाई वास्ता नगरिकन ती भोका मानिसहरू, पीडामा परेका मानिसहरू, समस्यामा परेका मानिसहरूलाई, अप्ठ्यारोमा परेका मानिसहरूलाई हामी सेवा गर्नको लागि चाहिँ हामी के गरेका छौँ, त्यो ठाउँमा चाहिँ हामी गएका छौँ, ती ठाउँहरूमा पुगेका छौँ। अनि बाइबलको वचनले हामीलाई स्पष्ट रूपमा के कुरो भन्छ भन्दाखेरि, यदि तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले भनेको छ है, सारा प्राणले भनेको छ, सारा समझले र तेरा सारा शक्तिले चाहिँ के गर त, प्रेम गर। यदि येशू ख्रीष्टलाई हामीले प्रेम गर्छौँ भनेदेखि, येशू ख्रीष्टलाई हामीले माया गर्छौँ भनेदेखि, येशू ख्रीष्टको आज्ञा पालन गर्छौँ, बाइबलको वचनलाई हामी चाहिँ आज्ञा पालन गर्छौँ, बाइबलको वचनअनुसार हामी हिँड्छौँ भनेदेखि हामीले हाम्रो छिमेकीलाई पनि प्रेम गर्नु चाहिँ के हो त, धेरै महत्त्वपूर्ण कुरा हो। कहिलेकाहीँ हामी के कुरो देख्छौँ भने, परमेश्वरको वचनमा एकदमै आत्मिकी भएको हामी देख्छौँ। परमेश्वरको वचनमा सबै ज्ञान बुद्धि भएको नै हामी देख्छौँ। परमेश्वरको वचनद्वारा नै एउटाले अर्काले गरेको काममा चाहिँ कतिचोटि चाहिँ वचनकै झटारो हानेको पनि हामी देखिराख्छौँ है। तर बाइबलको वचनले चाहिँ हामीलाई यो पनि स्पष्ट गर्छ कि हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ भनेदेखि हामीले चाहिँ हाम्रो छिमेकीलाई प्रेम गर्नु चाहिँ के छ त, धेरै महत्त्वपूर्ण कुरा छ। अनि दोस्रो चाहिँ यो हो कि तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो चाहिँ ठुलो आज्ञा अर्को छैन। योभन्दा महान आज्ञा, योभन्दा ठुलो आज्ञा चाहिँ अर्को कुनै आज्ञा छैन। अनि छिमेकी भनेको चाहिँ को हो त भन्दाखेरि, तपाईँ र मेरो वरिपरि भएका मानिसहरू नै हुन् है। मानिसहरूलाई हामीले परमेश्वरलाई मात्रै होइन, हामीले मानिसलाई प्रेम गर्न सक्दैनौँ भने हामीले परमेश्वरलाई प्रेम गरेको चाहिँ के हुन्छ त, व्यर्थ हुन्छ। यदि मानिसलाई हामी आदर गर्दैनौँ, मानिसको हामी भलाइ गर्दैनौँ, मानिसलाई हामी प्रेम गर्दैनौँ, मानिसको हामी वास्ता गर्दैनौँ, मानिसको विरुद्धमा हामी खडा हुन्छौँ भनेदेखि परमेश्वरलाई प्रेम गर्छु भनेको चाहिँ त्यो व्यर्थ हो। बाइबलको वचनमा धेरै ठाउँमा हामी देख्छौँ हैन। येशू ख्रीष्टले पनि भन्नुभएको छ, यी सानाहरूमध्ये तिमीले जे जति गर्यौ त्यो चाहिँ कसलाई गर्यौ, मलाई नै गर्यौ भन्नुभएको छ। अनि मानिसलाई प्रेम गर्ने कुरामा येशू ख्रीष्टले पनि संसारमा आउँदा उहाँले पिताको मात्रै प्रशंसा गरेर बस्नु भएन है। उहाँले परमेश्वर पितालाई मात्रै घरमा बसेर धर्मशास्त्र अध्ययन गरेर महिमा गरेर बस्नु भएन। येशू ख्रीष्टले पनि संसारमा आउँदाखेरि गरिब, दुखी, अनाथ, विधवा, टोराटोरी, अपाङ्ग, समस्यामा परेका मानिसहरू, अप्ठ्यारोमा परेका मानिसहरू, दुःखले थिचिएका मानिसहरू, शैतानको दासत्वमा परेका मानिसहरू, ती मानिसहरूलाई उहाँले हरेक क्षेत्रबाट चाहिँ उहाँले के गर्नुभएको छ, स्वतन्त्र गर्नुभएको छ। हरेक तवरबाट चाहिँ उहाँले वास्ता गरेको, उहाँले प्रेम गरेको हामीले चाहिँ बाइबलमा चाहिँ के गर्न सक्छौँ, स्पष्ट रूपमा चाहिँ हामी देख्न सक्छौँ, स्पष्ट रूपमा चाहिँ हामीले त्यहाँ अध्ययन गर्न सक्छौँ। अनि येशू ख्रीष्टले धेरै ठाउँमा त्यस्ता किसिमका उदाहरणहरू दिनुभएको छ। उहाँले धेरै ठाउँमा भन्नुभएको छ, म भोकाएको थिएँ तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ हैन, म झ्यालखानामा थिएँ तिमीहरूले मलाई भेट्न आयौ, अनि यी जति पनि असल कामहरू गर्यौ ती चाहिँ मेरै लागि गर्यौ भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भनेको कुराहरू वचनमा चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ हामी देख्न सक्छौँ। अनि विशेष गरिकन अहिलेको समयमा हामी क्रिस्चियनहरूले सुकर्म देखाउने समय छ। हामीले सकेसम्म मानिसहरूको बिचमा हामी जानुपर्ने अवस्था छ। हामीले सकेसम्म असल कार्य हामीले मानिसहरूको बिचमा चाहिँ प्रस्तुत पर्ने हुन्छ। होला तपाईँ र मैले गरेको कामलाई सबै मानिसले मन पराउँछ भन्ने कुरो पनि छैन। सबै मान्छेले हामीलाई हाई गर्छ भन्ने कुरो पनि छैन। सबै मानिसहरूबाट हामीलाई मान सम्मान आदर इज्जत गर्ला भनेर हामीले यस किसिमको सेवा गरेको पनि होइन। हामीले असल काम गर्दाखेरि कोही मानिसहरूले हामीले गरेको काममा साथ सहयोग, कोही मानिसहरूले हामीलाई उत्साह दिने, ए भाइ अझै यो काममा चाहिँ तिमी अगाडि बढ्दै जाऊ, ए दाजु अझै यो काममा चाहिँ तपाईँ अगाडि बढ्दै जानु, हामी पछाडिबाट तपाईँहरूलाई प्रार्थना छ, तपाईँको साथ सहयोग छ, तपाईँको लागि हामी निरन्तर प्रार्थना गरिराखेका छौँ भनेर कसैले हामीलाई सकारात्मक तरिकाले चाहिँ उत्साह दिने मानिसहरू पनि हामीले भेटिराखेका छौँ। अब कोही मानिसहरूले चाहिँ यो समयमा चाहिँ एकदमै डिस्करेज गर्ने मान्छेहरू, निराश ल्याउने मान्छेहरू पनि हैन, हामीले गरेको सेवाकाईमा उनीहरूले अशान्ति ल्याउने मानिसहरू पनि, अनि धेरैचोटि हामीले गरेका कुराहरूमा चाहिँ उनीहरूले विवाद ल्याउने कुराहरू पनि हामी देख्दछौँ। तर पनि हामीले एउटा कुरा चाहिँ के सिकेका छौँ भनेदेखि यस्ता कुराहरू जति समस्याका कुराहरू, कठिनाइका कुराहरू, अप्ठ्यारा कुराहरू आए तापनि हामी भलाइ गर्ने काममा चाहिँ थाक्न हुँदैन भनेर चाहिँ हामीलाई के गरेको छ, बाइबलले सिकाएको छ। हाम्रो येशू ख्रीष्टले पनि संसारमा आउँदाखेरि एउटै पनि उहाँले कमी कमजोरी गर्नु भएन, असलै असल काम गर्नुभयो है, राम्रो काम मात्रै गर्नुभयो, मानिसहरूलाई भलाइ हुने काम मात्रै गर्नुभयो, गरिबलाई, दुखीलाई, अनाथलाई, विधवालाई, टुराटुरीलाई, कैदमा भएकाहरूलाई
दासत्वमा परेका मानिसहरूको लागि असल कार्य गरेर नै उहाँले समाजमा चाहिँ आफ्नो बिताउनु भयो, समयहरू बिताउनु भयो। तर पनि जो व्यक्तिहरूको लागि येशू ख्रीष्ट आउनुभयो, जुन जातिको लागि उहाँ आउनुभयो, जुन मानिसहरूको लागि उहाँ नजिक हुनुभयो, त्यही मानिसले नै उहाँलाई के गरेको छ? विरोध गरेको छ। त्यही मानिसले नै उहाँलाई घृणा गरेको छ। त्यही मानिसले नै उहाँलाई के गरेको छ? अपमान गरेको छ। त्यही मानिसहरूले नै अन्तिममा लगेर येशू ख्रीष्टलाई के गर्ने काम? क्रुसमा टाङ्ने सम्मको काम गरेको छ। अनि मैले यो विशेष गरिकन भन्न खोजेको कुरा चाहिँ विशेष गरिकन हामीले हाम्रा मानिसहरूको बिचमा, हामीले देशमा असल काम गर्दा पनि तपाईँ र मलाई थुप्रै किसिमका समस्याहरू आउला, कठिनाइहरू आउला, विभिन्न अप्ठ्यारा परिस्थितिहरू पनि आउला। तर ती परिस्थितिहरूसँग हामी डराउनको लागि, निराश हुनको लागि, आत्तिनको लागि हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको होइन, उहाँको सेवाकाई गरेका होइनौँ। हामी यसमा खुसी हुनको लागि बाइबलले भन्छ सङ्कष्टमा चाहिँ के गर त? रमावट गर भनेको छ है। सङ्कष्टले, खेदोले, अनिकालले, समस्याले, कठिनाइले, भनाइले, बेइज्जतले, अब कुनै पनि कुराले चाहिँ हामीलाई ख्रीष्टको प्रेमबाट चाहिँ अलग पार्न सक्दैन है। यतिसम्म भनेको छ, न मृत्युले अथवा तरवारले, कुनै पनि चिजले चाहिँ हामीलाई ख्रीष्ट येशूको प्रेमबाट चाहिँ के गर्न सक्दैन? अलग गर्नलाई चाहिँ अनि सक्दैन। यो समय विशेष गरिकन हामी परमेश्वरलाई एकदमै धन्यवाद भन्दछौँ। परमेश्वर भलो हुनुहुन्छ। अनि क्रिस्चियनहरू यति साह्रो दानी हुनुको कारण हैन, यति साह्रो उनीहरूको हृदय चाहिँ एउटा छिया भएर मानिसहरूको बिचमा पुग्नुको कारण, उनीहरू नम्रतामा सेवाकाई गर्नुको कारण चाहिँ उनीहरूभित्र चाहिँ ख्रीष्ट येशूको आत्मा भएको कारणले गर्दा हाम्रो एउटै उद्देश्य चाहिँ हामीले फलो गर्नुपर्ने कसलाई हो त भन्दाखेरि येशू ख्रीष्टलाई मात्रै हो। हामी फलो गर्नुपर्ने कसलाई हो? परमेश्वरलाई मात्रै हो। धेरै मानिसले, हामी देख्छौँ, मानिसले मानिसलाई पछ्याएको कारणले गर्दा, मानिसले मानिसलाई हेरेर विश्वास गरेको कारणले गर्दा, मानिसलेका कुरालाई मात्रै विचार गरेको कारणले गर्दा आज धेरै मानिसहरू प्रभुबाट टाढा भएका छन्। अनि जीवित परमेश्वरलाई उनीहरूले महिमा दिनुभन्दा नि घृणा गरेको नि हामी देख्छौँ। तर आज विशेष गरिकन म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने बाइबल 100% के छ? सिद्ध छ। हामीले विश्वास गरेको परमेश्वर 100% सिद्ध हुनुहुन्छ। यदि हामीले उहाँलाई पछ्याउँछौँ भनेदेखि, उहाँको बाटोमा हामी हिँड्छौँ भनेदेखि, उहाँले गरेका कार्य नै हामी आफूले पनि गर्छौँ भनेदेखि यो चाहिँ के हुन्छ? परमेश्वरको चाहिँ साँचो चेला, परमेश्वरको चाहिँ साँचो महिमा गर्ने छोराछोरी चाहिँ हुँदछ। अनि आज विशेष गरिकन यो समयमा हामीले परमेश्वरलाई महिमा दिँदै, परमेश्वरसँग प्रार्थना गर्दै, परमेश्वरको वचनलाई अध्ययन गर्दै हामी प्र्याक्टिकल रूपमा नै यो समय के गरेका छौँ? मानिसहरूको बिचमा चाहिँ सेवा गर्नको लागि, मानिसहरूलाई प्रेम गर्नको लागि चाहिँ हामीले पुगेका छौँ। आज मलाई जहाँसम्म लाग्छ कुनै पनि क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूले है, मण्डलीका सम्पूर्ण गुरुबाहरूले, विभिन्न सङ्घ संस्थामा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले, उनीहरूले निस्वार्थ भावनाले, स्वार्थ रहित रूपमा, कुनै विभेद नगरिकन है, कुनै केही कुरालाई चाहिँ मतलब नगरिकन उनीहरूले एउटा मानवताको रूपमा, एउटा असल मानवताको रूपमा एकअर्कालाई चाहिँ सेवा गर्दै गएको हामी देख्दछौँ। अहिले म जहाँसुकै जान्छु क्रिस्चियनहरूले विशेष भूमिका खेलिराखेको चाहिँ म देख्छु है। हरेक मानिसहरू जहाँ चाहिँ सरकारी, कति सरकारी मानिसहरूको पनि कतिचोटि त्यहाँ नजर नपुगेका ठाउँहरूमा पनि, एकदमै दूरदराजमा, अप्ठ्यारो परेको ठाउँहरूमा, गाह्रो साह्रो परेको ठाउँहरूमा पनि त्यहाँ हाम्रा विभिन्न किसिमका दाजुभाइ तथा दिदीबहिनीहरू गएर आफूले सकेको सहायता चाहिँ उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ गरिराखेको चाहिँ म देख्दछु। अनि यो भनेको चाहिँ के हो त भन्दाखेरि ख्रीष्टको आत्मा भएको कारणले, ख्रीष्टको हृदय भएको कारणले गर्दा यी किसिमका सेवाहरू गर्नुभएको छ। मलाई आशा छ आज धेरैजनाले प्रार्थना गरिराख्नु भएको छ, धेरैजनाले उत्साह दिइराख्नु भएको छ। धेरै प्रभुको चाहिँ ठुलो काम, परमेश्वरको चाहिँ ठुलो महिमाको काम पनि अहिले भएको चाहिँ हामी देख्दछौँ। अनि यसले पनि धेरै ठाउँमा चाहिँ त्यहाँ हामी हेर्छौँ, धेरै अचम्म र उदेकको कामहरू उहाँले पनि गर्नुभएको छ। त्यसै कारणले गर्दा आज हामी परमेश्वरलाई यो समयमा परमेश्वरलाई धेरैभन्दा धेरै प्रार्थना गरौँ हैन, परमेश्वरको वचनमा हामी धेरै मनन गरौँ। हामी हाम्रो कमसेकम हामी बाहिर जान नसके तापनि, अरू मानिसहरूको बिचमा हामीले सेवा सङ्गति गर्न नसके तापनि हाम्रो परिवार हाम्रो साथमा छ, हाम्रो छोराछोरीहरू हाम्रो साथमा छ, उनीहरूको बिचमा बसेर हामी सेवा सङ्गति गरौँ, उनीहरूलाई हामीले सिकाउने काम गरौँ, उनीहरूलाई हामीले उत्साह दिने कामहरू गरौँ। हो, हामी कति व्यस्त हुन्छौँ, अरू बेला हाम्रो काममा हामी व्यस्त भइराखेका हुन्छौँ हैन, हाम्रो नोकरीमा हामी व्यस्त भइराखेका हुन्छौँ, हामी विभिन्न अफिसियल कामहरूमा व्यस्त हुन्छौँ, सेवाकाईमा हामीले व्यस्त भइराखेका हुन्छौँ। तर यो समय चाहिँ परमेश्वरले हामीलाई हाम्रो परिवारसँग समय बिताउने यो मौका दिनुभएको छ।
अनि हामीले हाम्रो परिवारलाई सिकाउने मौका दिनुभएको छ, परिवारसँग बसेर सङ्गति गर्ने मौका दिनुभएको छ, छोराछोरीलाई हामीले असल तरिकाले परमेश्वरको वचनमा हुर्काउने बढाउने मौका हामीले पाएका छौँ। यो समयमा हामी धेरैभन्दा धेरै समय चाहिँ हामी हाम्रो परिवारको लागि चाहिँ हामीले के गर्न सक्छौँ, समय दिनुपर्ने हुन्छ। जब हाम्रो परिवार हामीले असल तरिकाले शिक्षा दिन्छौँ, हाम्रो परिवारलाई जब हामीले असल तरिकाले सिकाउँदछौँ, असल तरिकाले हामीले बुझाउँछौँ, उनीहरूलाई परमेश्वरको बाटोमा चाहिँ हामीले हिँड्नलाई अगुवाई गर्छौँ, त्यस पछाडि भोलिको दिनमा चाहिँ हाम्रो सेवाकाइमा हामीले एकदमै ठुलो सहायता पनि पाउन सक्छौँ अनि मद्दत पनि पाउन सक्छौँ। परिवारको साथ सहयोगबाट नै हामीले गरेको सेवाकाईहरूमा हामीले के गर्न सक्छौँ, आशिषमय चाहिँ हुन सक्दछ। त्यसै कारणले गर्दा विशेष गरिकन आज फेसबुक लाइभ हेरिराख्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनाले आफ्नो मण्डलीमा तपाईँले सेवाकाई गर्नुभएको छ, कतिजना आफ्नो घर कोठामा बसेर पनि तपाईँले परमेश्वरलाई महिमा दिइराख्नु भएको छ, कतिजना आज विदेशमा हुनुहुन्छ होइन, विभिन्न राष्ट्रहरूमा हुनुहुन्छ, कतिजना तपाईँहरू एकदमै लकडाउनमा थुनिएर बस्नु परेको छ र पनि अहिले यो सोसल मिडियाद्वारा सामाजिक सञ्जाल युट्युब फेसबुक लगायत अन्य थुप्रै सामाजिक सञ्जालको माध्यमद्वारा हामीले धेरैभन्दा धेरै मानिसहरूको बिचमा परमेश्वरको वचन बाँड्न पाएका छौँ। परमेश्वरले दिनुभएका कुराहरूद्वारा चाहिँ उत्साह दिन पाएका छौँ। एउटाले अर्कालाई हामीले सामाजिक सञ्जालको माध्यमद्वारा चाहिँ भेट्ने मौका पाएका छौँ। मलाई त के विश्वास लाग्छ भने अहिले लामो समय पछाडि हामीले कहिल्यै नसुनेको, कहिल्यै नदेखेको, कहिल्यै अनुभव नगरेको, कहिल्यै विचार नगरेको यो अचम्मको एउटा कोरोना भाइरसको चाहिँ यो महामारी कोभिड-19 चाहिँ विश्वभरि फैलिराखेको अवस्था छ। यो चाहिँ एउटा नेपालमा मात्र नभएर विश्वभरिका होइन धेरैभन्दा धेरै राष्ट्रहरूमा यो फैलिएको अवस्था छ। अनि यस्तो अवस्था र यस्तो परिस्थितिमा आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि चाहिँ नेपालमा यो मोबाइल थिएन होइन, नेपालमा सर्वसाधारण मानिसहरूले मोबाइल चलाउन पाउँथेनन् अनि उनीहरूले यसरी सामाजिक सञ्जालमा कुराकानी गर्न पाउँथेनन्, फेसबुकहरू चलाउन सक्ने अवस्था थिएन। तर आज परमेश्वरलाई धन्यवाद होस्, हामी प्रत्येकको हातमा मोबाइल छ होइन, एकदमै हाम्रो हातमा मोबाइल छ अनि हाम्रो घरमा हाम्रो ल्यापटप छ अनि हामीले आफूलाई चाहेअनुसार इच्छा लागेअनुसार हामीले हरेक मानिसहरूलाई यो सामाजिक सञ्जाल मार्फतबाट पनि हामीले उत्साह दिन पाएका छौँ। यो टेक्नोलोजी चाहिँ अहिलेको एकदमै ठिक समयमा चाहिँ के भएको छ, प्रयोग गर्न हामीले पाइराखेका छौँ अनि यो चाहिँ एकदमै आशिषको कुरा हो, एकदमै रमाइलो कुरा हो। अहिले यो फेसबुकको कारणले गर्दा यो विभिन्न मोबाइलहरूको कारणले गर्दा तपाईँहरू कोही अमेरिकामा हुनुहुन्छ होला, म नेपालमा छु, हामीले सजिलैसँग कुराकानी गर्न सक्छौँ। कोही तपाईँ दुबई कतार मलेसियामा हुनुहुन्छ, कोही कोरियामा हुनुहुन्छ, तपाईँहरूसँग हामीले प्रत्यक्ष रूपमा के गर्न सकेका छौँ, बातचित अनि कुराकानी हामीले गर्न सकेका छौँ। कोही बिमारी हुनुहुन्छ, हामीले यही टेलिफोन मार्फत नै हामीले एकअर्कालाई प्रार्थना गरिदिन सकिराखेका हुन्छ। कोही एकदमै जटिल समस्यामा हुनुहुन्छ भनेदेखि त्यस्ता खबरहरू हामी सुन्छौँ बुझ्छौँ अनि हामीले तुरुन्त त्यस्ता मानिसहरूको बिचमा गएर चाहिँ हामीले सहायता गर्न एकअर्कालाई पाइराखेका हुन्छौँ। त्यसै कारणले गर्दा यो टेक्नोलोजीको विकास अहिलेको समय मोबाइललाई पनि हामीले सही तरिकाले सदुपयोग गर्ने मौका चाहिँ तपाईँ र मैले अहिले पाइराखेका छौँ। हामी परमेश्वरलाई विशेष धन्यवाद भन्न चाहन्छौँ। परमेश्वरको नाउँलाई हामी उचाल्दछौँ, परमेश्वरको नाउँलाई हामी घोषणा गर्दछौँ। अहिले विशेष गरिकन आजको दिन धेरैवटा मण्डलीहरूमा सेवा सङ्गति भइराखेको छ। अहिले तपाईँलाई भन्नुपर्दा नेपालमा धेरै गाह्रो अवस्था छ है। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले नेपालमा लकडाउनको कारणले गर्दा विशेष गरिकन एकदमै गाह्रो अवस्था होस्। हाम्रो सरकारी निकायबाट सरकारको तर्फबाट उहाँहरूले पनि आफ्नो कदम चाल्नु भएको छ, उहाँहरूले पनि विभिन्न ठाउँमा सेवा पुर्याउनु भएको छ, तर पनि त्यसले चाहिँ पर्याप्त मात्रामा नपुगेको अवस्था छ। धेरै समस्या भएको अप्ठ्यारो परिस्थिति भएको ठाउँहरू पनि प्रशस्त मात्रामा छ। हो त्यसमा चाहिँ हामीले एकअर्कालाई सहायता गर्ने, एकअर्कालाई चाहिँ हामीले मद्दत गर्ने, एकअर्कालाई चाहिँ हामीले वास्ता फिक्री गर्ने समय चाहिँ यही समय छ। म धेरैचोटि हेर्छु धेरै मानिसहरूको विचार कहिलेकाहीँ सकारात्मक पनि देख्छु, कहिलेकाहीँ नकारात्मक पनि देख्छु। यो समयमा हामीले कसैले बाइबलको वचनले भन्छ तिमीहरूले 1 गिलास पानी दियौ भने पनि त्यसको इनाम चाहिँ स्वर्गमा हुनेछ भनेको छ है। तर हामीले यस समय कसैले चाहिँ केही गर्न खोज्यो भनेदेखि खुट्टा तान्ने प्रवृत्ति, कसैले असल काम गर्न लाग्यो भने त्यसलाई चाहिँ विरोध गर्ने प्रवृत्ति, कसैले असल काम गर्न लाग्यो भनेदेखि उसको चाहिँ खोइरो खन्ने प्रवृत्ति पनि कोही व्यक्तिहरूको बिचमा हामी त्यो भेट्छौँ देख्छौँ। अनि कुनै पनि व्यक्तिले गरेका कामलाई चाहिँ हामीले निराश गराउने काम नगरौँ होइन। कसैले सानो काम होस् ठुलो काम होस् उसले हो लुकाएर गर्ला देखाएर गर्ला त्यो उसको कुरो हो, तर पनि हामीले कसैले गरेका कामप्रति चाहिँ हामीले कदर गरौँ, सम्मान गरौँ, एउटाले अर्कालाई हामीले उत्साह दिउँ अनि एउटाले अर्कालाई हामीले प्रेम गरौँ अनि एउटाले अर्कासँग हामीले शिष्ट भाषाले चाहिँ हामीले व्यवहार गरौँ ताकि ख्रीष्टको प्रेम धेरैभन्दा धेरै
अरू मानिसहरूले चाहिँ यो समयमा के गर्न सकुन् त, महसुस गर्नलाई सकुन्, यो समयमा चाहिँ अनि विचार गर्न सकुन्। अनि अहिले म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन चाहन्छु। म भर्खरै अहिले यता बुङमती तलको इट्टाभट्टामा पुगेर आएको थिएँ। लगभग मैले त्यहाँ 100वटा जति खानाको सेटहरू लिएर बोकेर म त्यो ठाउँमा हामी गएका थियौँ। अनि जाने क्रममा चाहिँ हामी करिब 3 दिन जति त्यो ठाउँमा हामी पुग्यौँ। र आज उहाँहरूले चाहिँ यति कुरा उहाँहरू सकारात्मक हुनुभयो, यति खुसी हुनुभयो कि, यति उहाँहरू रमाउनु भयो कि है त्यहाँ जाँदाखेरि। अनि म एकछिनमा म भावविह्वल भएँ, म एकछिनमा अचम्म, म खुसी भएँ, म रमावट गएँ। किनकि उहाँहरू धेरै जसो मजदुरहरू इन्डियाको हुनुहुँदो रहेछ होइन। इन्डियाबाट रहेका मजदुरहरू त्यहाँ 60-70 जनाहरू जति त इन्डियाबाट हुनुहुन्छ। अरू नेपालको एकदमै गाह्रो, नेपालको एकदमै 3-4 दिन 4-5 दिन हिँडेर जानुपर्ने ठाउँका मानिसहरू पनि त्यहाँभित्र भएको मैले देखेँ। अनि हामीले लगेको खासै ठुलो खानेकुरा थिएन, सामान्य खानेकुरा थियो। तर पनि त्यो पाउँदाखेरि उनीहरूको मुहारमा यति धेरै खुसी झझल्किराखेको थियो, यति धेरै उहाँहरू आनन्दित हुनुभएको थियो, रमावट गर्नुभएको थियो। ल हाम्रो लागि चाहिँ खाना आयो, ओ हामीलाई होइन, हामीलाई चाहिँ यसरी जुट्यो, उहाँ सरहरू आएर चाहिँ हामीलाई यसरी दिनुभयो भनेर चाहिँ उहाँहरू एकदमै खुसी व्यक्त गरेको, उहाँहरू रमाइराखेको चाहिँ हामीले त्यहाँ महसुस गरेका थियौँ। अनि मैले यो कुरो भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि, कसैको लागि चाहिँ हामीले गरेका सानसाना सेवाकाई पनि ठुलो हुनसक्छ। हामीले गरेको 1-2 रुपियाँ, 2-4 रुपियाँ, 2-400, 2-4 हजार पनि कसैको लागि त्यो महान हुनसक्छ। र कहिलेकाहीँ चाहिँ यदि बेठिक ठाउँमा पऱ्यो भने हामीले दिएको लाखौँ रुपियाँ दिए तापनि त्यो ठाउँमा चाहिँ गनगन, वाद विवाद, दोष लाउने, त्योभन्दा बाहेक अरू कुनै पनि काम नहुनसक्छ। त्यसैले यो समय, यो घडी हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जुन ठाउँमा रहेका छौँ, त्यही ठाउँबाट, त्यही अवस्थाबाट, त्यही परिस्थितिबाट हामीले एउटाले अर्कालाई चाहिँ वास्ता फिक्री गरौँ, एउटाले अर्कालाई हामी प्रेम गरौँ र मानिसकोलाई प्रेम गर्दै परमेश्वरलाई महिमा दिँदै हामी जाने काम चाहिँ तपाईँ र म गरौँ। परमेश्वरले तपाईँ र मलाई धेरै आशिष दिनुहुन्छ। बाइबलमा हामी देख्छौँ हितोपदेशतिर, भजन सङ्ग्रहतिर हेर्दाखेरि गरिबलाई दिनु भनेको परमप्रभुलाई चाहिँ सापटी दिनु जस्तै हो होइन। अनि अर्को कुरो त्यहाँ हामी देख्छौँ बाइबलमा धेरै भनेको छ, जसले चाहिँ गरिबलाई दिन्छ त्यसलाई परमेश्वरले आशिष दिनुहुन्छ भनेको छ। अनि प्रेरितको पुस्तकमा हामी देख्छौँ, देउ त तिमीलाई दिइनेछ, जुन नापले तिमीले अरूलाई नाप्छौ त्यही नापले तिमीलाई नापिनेछ। हामीले दोष लाउनको लागि मात्रै होइन, असल काम कुराको लागि पनि तपाईँ र मैले चाहिँ एकअर्कालाई उत्साह दिउँ। होला हामीसँग दिने चिज केही पनि नभए तापनि तपाईँ र मैले मिठो बोली भए पनि अरूको लागि चाहिँ हामीले दिन सक्छौँ। तपाईँ र मैले मिठो हाँसो भए पनि अरूको लागि व्यक्त गर्न सक्छौँ होइन। अनि आज कसैलाई पनि तपाईँ र मेरो कारणले चाहिँ उनीहरूलाई चोट नपरोस्, कुनै पनि व्यक्ति तपाईँ र मेरो कारणले गर्दा उनीहरू निराश नहुन्। हामीले अझै संसारका कुनै पनि मानिसलाई हामीले निराश पार्नुहुन्न भनेदेखि हाम्रै मण्डलीभित्रका दाजुभाइ, हाम्रै समुदायभित्रका दाजुभाइ दिदीबहिनीहरूलाई झन् हामीले एकअर्कालाई चाहिँ क्षमा दिने, क्षमा लिने, एकअर्कालाई प्रेम गर्ने, एकअर्कालाई वास्ता गर्ने, एकअर्कालाई हेरविचार गर्ने। त्यो अहिले यो समयमा यो मण्डली त्यो मण्डली, यो संस्था त्यो संस्था, यो सम्प्रदाय त्यो सम्प्रदाय, यो व्यक्ति त्यो व्यक्ति भन्नुभन्दा पनि समग्र रूपमा एकअर्कालाई चाहिँ वास्ता गर्ने काम, एकअर्कालाई हामीले प्रेम गर्ने काम चाहिँ यो समयमा गर्नुपर्छ। अहिले विशेष गरिकन हामी देख्छौँ काठमाडौँ बाहिरका धेरैवटा जिल्लाहरू छन्। विभिन्न ठाउँबाट हाम्रा साथीभाइहरूले, हाम्रा अगुवाहरू, पास्टरज्यूहरूले विभिन्न ठाउँबाट चाहिँ उहाँहरूले फोन गरिराख्नु भएको छ, उहाँहरूले मेसेज पठाइराख्नु भएको छ, उहाँहरूको थुप्रै समस्याहरू उहाँहरूले देखाइराख्नु भएको छ। तर पनि हामीसँग भ्यालीभित्र मात्रै जाने पास भएको कारणले गर्दा हामी बाहिर जान सक्दैनौँ होइन। विभिन्न ठाउँमा गएर हामी सहायता गर्न सक्ने अवस्था छैन। हामी ती ठाउँहरूमा पुग्न सक्दैनौँ। ती ठाउँहरूमा हाम्रा दाताहरू, हामीलाई सहायता गर्ने मानिसहरूलाई त्यो ठाउँसम्म देखाइदिन पनि सक्दैनौँ, किन भन्दा त्यहाँ जान सक्ने कुनै माहौल नै छैन। तर पनि हामी लकडाउन पछाडि पनि हामी काठमाडौँ बाहिर विभिन्न ठाउँहरूमा गएर सेवाकाई गर्ने हाम्रो इच्छा छ। अनि त्यस्ता मानिसहरूलाई हामी आफूले सकेको हाम्रा साथीभाइहरूसँग सँगसँगै मिलेर यदि हामीले केही जुटाउन सक्यौँ भने ती ठाउँहरूमा गएर हामीले सहायता गर्ने पनि योजना बनाइराखेका छौँ। त्यसैले तपाईँहरूको हरेकको चाहिँ सबैजनाको चाहिँ साथ सहयोग, तपाईँहरूको प्रार्थनाको एकदमै धेरै जरुरत छ। अहिले विशेष गरिकन म आफै पनि वचन टिभी युट्युब च्यानलमा रहेर पनि विभिन्न मान्छेहरूको बिचमा सेवा पुर्याइराखेको छु। हाम्रो पास्टर दिनेश श्रेष्ठसँगै मिलेर पनि हामी विभिन्न ठाउँमा गइराखेका छौँ। त्यसै गरी हाम्रो तुलसीजीसँग पनि सँगै मिलेर हामी विभिन्न ठाउँमा गएर सेवाकाई गर्ने मौका हामीले पाइराखेका छौँ। यस्ता धेरैभन्दा धेरै साथीहरू हामीसँग अहिले सहकार्यमा हुनुहुन्छ। हाम्रा कतिजना साथीभाइहरूले हामीलाई दृश्य अदृश्य रूपमा हामीसँग जोडिएर चाहिँ उहाँहरूले हामीलाई एउटा सेवा गर्ने मौका, परमेश्वरको महिमाको काम गर्ने मौका परमेश्वरले हामीलाई दिनुभएको छ। हामी धन्यवाद भन्दछौँ। कतिजना गुरुबाहरूले मुठी खोल्नु भएको छ यो सेवाकाईको लागि। म आशा गर्छु यी सबै कामहरूद्वारा चाहिँ
अहिलेको यो समयमा चाहिँ हामीले परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरको चाहिँ प्रशंसा गर्नुपर्छ। बाइबलको वचनले भन्छ भलाइ गर्ने काममा चाहिँ हामी नठाकौँ। यदि हामीले भलाइ गर्दै गयौँ भने ठिक समयमा चाहिँ हामीले के गर्नेछौँ, कटनी गर्नेछौँ है। अहिले यो भलाइ गर्ने समय हो, अहिले यो रोप्ने समय हो, अहिले यो सेवा गर्ने समय हो। जब हामी यी कामहरू गर्छौँ भनेदेखि भोलिको दिनमा हामीले सजिलैसँग ती मानिसहरूको बिचमा हामी जान सक्छौँ। ती मानिसहरूको बिचमा म को हो, तपाईँ को हो, हामीहरू को हौँ, अनि हामीले के गऱ्यौँ भन्ने कुरो चाहिँ भोलिको दिनमा उनीहरू यो किन यी मानिसहरू चाहिँ निरन्तर आएर चाहिँ हाम्रो बिचमा सेवा गरिराखेका छन्, हामीलाई यिनीहरूले मद्दत गरिराखेका छन्, हाम्रो वास्ता फिक्री गरिराखेका छन्। यो बेलामा हाम्रो आफन्त, हाम्रो परिवार, हाम्रो भनौँ न कुनै पनि व्यक्तिले नगरेका कुराहरू किन यी हाम्रो अपरिचित व्यक्तिहरूले हाम्रो लागि यसरी सेवा पुर्याइराखेका छन् भन्दाखेरि भोलिको दिनमा चाहिँ यी सबै काम चाहिँ ख्रिस्ट येशूको प्रेमको कारणले मात्रै, परमेश्वरको प्रेमको कारणले गर्दा, ईश्वरीय प्रेमको कारणले गर्दा, बाइबलको वचनमा बाइबलको वचन चाहिँ उसले बुझेको कारणले गर्दा यी सबै सेवाको काम चाहिँ उसले गरेको रहेछ भनेर उनीहरूले पनि जान्न सकुन्, उनीहरूले देख्न सकुन्, उनीहरूले चाहिँ बुझ्न सकुन्। अनि धेरै कतिचोटि मानिसहरूले भन्छन् दाहिने हातले दिएको चाहिँ देब्रे हातले नदेख्नु, त्यो ठिक हो है। त्यो भनाइ पनि विशेष गरिकन सदुकी र फरिसीको लागि, येशू ख्रिस्टले देखाउनको लागि मात्रै सेवाकाई गरेका व्यक्तिहरूको लागि चाहिँ येशू ख्रिस्टले त्यहाँ भन्नुभएको हो। तर त्यही एउटा पदलाई लिएर धेरैचोटि वाद विवाद गरेको पनि हामी देख्छौँ। तर म के कुरो भन्न चाहन्छु भन्दाखेरि हामी नेपालमा छौँ, नेपाल देशमा छौँ। यहाँ विभिन्न धर्मावलम्बीका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, विभिन्न सरकारी निकायहरू छ। हाम्रो अहिले वडामा पनि वडाका अध्यक्षदेखि सदस्यदेखि हामी विभिन्न व्यक्तिहरूसँग समन्वय गरेर काम गरिराखेका हुन्छौँ, उनीहरूसँग हाम्रो चिनजान छ। अनि यो समयमा चाहिँ यदि हामीले हाम्रो तर्फबाट सुकार्य देखाउन सक्दैनौँ, असल कार्य गर्न सक्दैनौँ, उनीहरूको साथ र सहयोगमा हामीले सँगसँगै उनीहरूसँग मिलेर काम गर्न सक्दैनौँ भनेदेखि अनि भोलिको दिनमा चाहिँ उनीहरूले हामीलाई हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ त फरक हुन्छ। हामी लुकी लुकी काम गर्छौँ भनेदेखि, हामी ज्योतिका सन्तान अन्धकारमा हामीले काम गर्छौँ भनेदेखि भोलिको दिनमा ती मानिसहरूले नदेख्न पनि सक्छ। हो, परमेश्वरलाई देखाउनको लागि गर्छौँ, तर कहिलेकाहीँ हामी संसारमा भएको कारणले गर्दा हामी संसारका मानिसलाई पनि असल कार्य चाहिँ हामीले देखाउनुपर्छ है। हामीले किनकि व्यभिचार गरेका होइनौँ, चोरी गरेका होइनौँ, झुट बोलेका होइनौँ, कसैलाई ठगेका होइनौँ, कसैलाई ढाँटेका होइनौँ, कसैलाई लुटेका होइनौँ। हामीले व्यक्तिगत रूपमा हाम्रो मण्डलीको भेटीद्वारा, व्यक्तिगत रूपमा हाम्रो खोल्तीको पैसाद्वारा, हामीले व्यक्तिगत रूपमा हामीले उठाएका पैसाहरूद्वारा कुनै व्यक्तिहरूको बिचमा हामीले गएर सामाजिक काम गर्छौँ भने त्यो कुरा चाहिँ परमेश्वरले त देखिहाल्नुहुन्छ। हामीले मानिसलाई पनि असल सुकार्य चाहिँ हामीले देखाउनुपर्छ ताकि उनीहरूले पनि जीवित परमेश्वरको के गर्न सकुन्, प्रशंसा गर्न सकुन्। उनीहरूको बिचमा हाम्रो एउटा परिचय चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्छ त दिनुपर्ने हुन्छ ताकि उनीहरूले पनि जीवित परमेश्वरलाई महिमा अनि प्रशंसा गर्न सक्नुभएको होस्। हुन्छ, धन्यवाद। आज विशेष गरिकन म यही कुरो भन्न चाहन्छु, यही कुरो तपाईँहरूलाई बुझाउन चाहन्छु। अबका दिन, अबका समयहरूमा हामीले जे बोल्छौँ होइन, जुन कुरा चाहिँ हामीले सुन्छौँ, जुन कुरा चाहिँ हामीले अध्ययन गर्छौँ, अनि त्यही कुरा चाहिँ हाम्रो जीवनमा हामी लागू गरौँ र अरू मानिसको लागि चाहिँ हामीले देखाउने काम गरौँ। असल कुराहरू, सन्देशहरू, असल सेवाका कामहरू हामीले देखाउने कामहरू गरौँ। त्यस पछाडि बल्ल मानिसहरूले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्न सक्छन्, वास्ता गर्न सक्छन्, तपाईँ र मेरो कुराहरू सुन्न सक्छन्। होइन भनेदेखि हामी गफै मात्रै गर्छौँ, कुरै मात्रै गर्छौँ होइन, हामीले ठुल्ठुला कुरा गर्छौँ, गफ गर्छौँ, अरू मानिसहरूको अगाडि हाम्रो फुर्ती गर्छौँ, मेरो यस्तो मिनिस्ट्री छ, त्यस्तो मिनिस्ट्री छ, मैले यो गर्छु, त्यो गर्छु, मसँग यस्तो छ, त्यस्तो छ भनेर गफ ठुल्ठुला गर्ने, तर काम चाहिँ केही पनि गर्दैनौँ भने भोलिको दिनमा चाहिँ मानिसहरूले तपाईँ र मलाई चाहिँ विश्वास गर्दैनन्, मानिसले चाहिँ तपाईँ र मलाई चाहिँ पत्याउँदैनन्। यो चाहिँ केवल गफाडी सेवक हो अथवा गफाडी विश्वासी हो अथवा गफाडी मानिस हो भनेर चाहिँ त्यसरी तपाईँ र मलाई चाहिँ विश्लेषण गर्न सक्छन्। त्यसै कारणले गर्दा यो समयमा चाहिँ हामी धेरैभन्दा धेरै व्यक्तिहरूको बिचमा चाहिँ तपाईँ र मैले सेवा पुऱ्याउँ है। सेवा गर्नको लागि नै येशू ख्रिस्ट संसारमा चाहिँ आउनुभएको छ। येशू ख्रिस्टले सेवा गर्दाखेरि उहाँ कहिले पनि थाक्नु भएको छैन, उहाँले कहिल्यै पनि थाक्नु भएको छैन। येशू ख्रिस्टले हेर्नुहोस् त, उहाँले सेवा गर्नुभयो होला, उहाँले सेवा गरेको कारणले गर्दा नै उहाँको नाम चाहिँ के भएको छ, पवित्र बाइबलमा चाहिँ येशूले गरेका नामहरू रहेको छ। पावलले सेवा गर्यो र नै यो पवित्र बाइबलमा पावलको नाम चाहिँ रहन गयो होइन। येशूका चेलाहरूका नामहरू यो पवित्र बाइबलमा चाहिँ रहन गए। अनि थुप्रै अनुयायीहरू, येशूका अनुयायीहरूले चाहिँ असल काम गरे जसको कारणले उनीहरूले गरेका कामको चाहिँ के भएको छ, बाइबलमा चाहिँ विश्लेषण भएको छ। हो, भोलिका दिनमा पनि यो समाजमा, हाम्रो मण्डलीमा, हाम्रा मानिसहरूको बिचमा हामीले असल सन्देश छर्नको लागि हामी सकेसम्म भलाइ गर्ने काममा, सकेसम्म मानिसहरूको सेवा गर्ने काममा चाहिँ
तपाईँ र म चाहिँ के गर्न सकौँ, अगाडि बढ्दै जाउँ। परमेश्वरले तपाईँ र मलाई धेरै आशिष दिनुहुनेछ, धेरै अनुग्रह गर्नुहुनेछ, धेरै उहाँले कृपा दृष्टि चाहिँ तपाईँ र म माथि राख्नुहुनेछ। अनि बाइबलमा हामीले धेरै ठाउँमा त्यस्ता कुराहरू हामी देख्छौँ होइन। धेरै ठाउँमा येशू आफैले पनि धेरै त्यस्ता कामहरू गरेको कुराहरू, हामीले गवाई दिएका कुराहरू येशू ख्रीष्टले गर्नुभएको छ। अनि उहाँले भोकाएका मानिसहरूलाई पनि उहाँले खुवाउनु भएका कुराहरू, हजारौँ हजार मानिसहरूलाई उहाँले खुवाउनु भएको छ। उहाँले त्यो हेर्दाखेरि थोरै कुराबाट जब उनी येशू त्यहाँ हृदय खोलिएको छ, येशूको चेलाको जुन हृदय खोलिएको छ, त्यस पछाडि हजारौँ मानिसहरूले पनि उनीहरूले के गरेका छन्, खाएका छन्। अर्को कुरो म के कुरो भन्न चाहन्छु भन्दाखेरि पहिलो कोरिन्थी 6:20 भनेको छ, तिमीहरू मोल तिरेर किनिएका हो, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको चाहिँ महिमा गर। हामीले जे जस्तो कुराहरू गर्नुपर्छ यो शरीर हुँदा नै गर्ने हो। हामी मरेपछि मेरो छोराले चाहिँ जति नै दान दक्षिणा दिए तापनि है, जति नै मेरो लागि चाहिँ पार्टी पौवा चौतारा हस्पिटल जे खोले तापनि त्योबाट मलाई केही फाइदा हुँदैन होला। समाजमा इज्जत नाम सम्मान हाई हाई यताउति त होला, तर परमेश्वरको दृष्टिकोणमा चाहिँ त्यो केही पनि हुँदैन। तर हामी जे गर्छौँ अहिले जीवित छँदा नै, अनि हामीलाई चाहिँ मोल तिरेर येशू ख्रीष्टले चाहिँ क्रुसमा रगत बगाएर होइन, अनमोल रगत बगाएर पिटाई थुकाई विभिन्न कष्टहरू भोगेर काँडे मुकुट उहाँलाई पहिरिएर एकदमै दर्दनाक रूपमा चाहिँ येशू ख्रीष्ट के गर्नुभएको छ, हाम्रो लागि चाहिँ अनमोल रगतद्वारा चाहिँ मोल तिरेर हामीलाई चाहिँ किन्नु भएको छ। ख्रीष्टले चाहिँ उहाँले आफ्नो बनाउनु भएको छ हामीहरूलाई। अब उहाँले हामीलाई उहाँको बनाउनु भएको छ भनेदेखि हामीले उहाँलाई मनपर्ने खालको चाहिँ हामीले सेवाकाई गर्नुपर्छ। वचनले भनेअनुसारको हामी सेवाकाई गर्छौँ भने, काम र विश्वास र कामलाई दुइटै लान्छौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। यसकारण तिमीहरूका शरीरमा नै परमेश्वरको चाहिँ महिमा गर भनेको छ। उपदेशकको पुस्तकमा हेर्दा त जवान छँदा नै तिमीहरूले चाहिँ परमेश्वरको महिमा गर भनेको छ। उमेर छँदा नै परमेश्वरको महिमा गर भनेको छ। एक ठाउँबाट अर्को ठाउँमा हिँड्न सक्ने अवस्थामा नै परमेश्वरको चाहिँ के गर त, महिमा गर भनेको छ। भोलिको दिनमा के थाहा, आज तपाईँ र म हिँडेका छौँ, बोलेका छौँ, एक ठाउँबाट अर्को ठाउँमा हामी सजिलोसँग जान सक्छौँ, एक ठाउँबाट अर्को ठाउँमा गएर मानिसहरूलाई हामीले मद्दत पुर्याउन सक्छौँ। तर भोलिको दिनमा यो अवस्था नहुन पनि सक्छ। अहिले परमेश्वरले हामीलाई सबै कुरा दिएको बेलामा, सबै कुरो हामीले गर्न सक्ने अवस्थामा, यो बेलामा हामीसँग भएको जोस जाँगर स्फूर्ति, यो बेलामा भएको हामीसँग भएका धन सम्पत्ति होइन, यो बेलासँग हामीसँग जे कुरा छ त्यो कुराद्वारा हामीले मानिसहरूको बिचमा हामीले सेवा पुर्यायौँ भने परमेश्वरको चाहिँ यही कुराहरूबाट चाहिँ के हुन्छ त, महिमा हुन्छ, परमेश्वरको चाहिँ प्रशंसा हुन्छ, महिमा हुन्छ भनेर चाहिँ बाइबलले स्पष्ट लेखेको छ। अनि गलातीको पुस्तकमा हामी देख्छौँ, गलाती 6 तल 9 र 10 भनेको छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा कटनी गर्नेछौँ। यसकारण मौका पाएअनुसार हामी सबै मानिसहरूको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासको परिवारका हुन्। अनि आज यो समय विशेष गरिकन भलाइ गर्ने काममा हामी नथाकौँ भनेको छ हो होइन। हामीले परमेश्वरको पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, परमेश्वरको हृदय हामीभित्र हुनुहुन्छ, परमेश्वरको वचन हाम्रो हृदयभित्र छ। अनि यो समय चाहिँ हामी जति सक्छौँ भलाइ गर्ने काम हामीले हरेक कुरा मानिसहरूलाई दिन सक्छौँ। हामीसँग पैसा नभए तापनि हामीसँग बोली हुनसक्छ, हामी मेडिटेटर बनिदिन सक्छौँ कुनै व्यक्तिहरूको आशिषको लागि है। मध्यस्थकर्ता भएर चाहिँ कुनै व्यक्तिहरूलाई हामीले सहायता पुर्याइदिन सक्छौँ। कुनै व्यक्ति बोल्न नसक्ने व्यक्तिको हामी बोली बनिदिन सक्छौँ, हिँड्न नसक्ने व्यक्तिको हामी खुट्टा बनिदिन सक्छौँ, सुन्न नसक्ने व्यक्तिको हामी कान बनिदिन सक्छौँ, हेर्न नसक्ने व्यक्तिको हामी आँखा बन्न सक्छौँ। त्यस्ता व्यक्तिहरूको हामी बनेर पनि हामीले के गर्न सक्छौँ, भलाइ गर्ने काममा, हामी एकअर्कालाई सहायता गर्ने काममा, एकअर्कालाई हामी मद्दत गर्ने काममा यदि हामीले हारेनौँ, हामीले काम गर्दै गयौँ, भलाइ गर्दै गयौँ भने हामीले ठिक समयमा चाहिँ के गर्नेछौँ, कटनी गर्नेछौँ। परमेश्वरले हामीलाई यसको इनाम दिनुहुन्छ। हितोपदेशले त्यही भन्छ, जे रोप्छौँ हामीले त्यही प्राप्त गर्छौँ। असल रोप्यौँ भने हामीले असलै प्राप्त गर्छौँ, खराब रोप्यौँ भने हामीले खराबै प्राप्त गर्छौँ है। हामीले सुन्तला रोपेर हामीले सुन्तला नै पाउने हो, सुन्तला रोपेर हामीले कागती पाउन सक्दैनौँ, सुन्तला नै पाउँछौँ, आँप पाउन सक्दैनौँ। हामीले जुन कुरा रोप्छौँ तपाईँ र मैले चाहिँ त्यही कुरा हामीले पाउन सक्छौँ। असल उद्देश्य र असल नियत राखेर अरू मानिसको लागि हामी सेवा गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ त, प्रशस्त मात्रामा चाहिँ आशिष दिनुहुन्छ। परमेश्वर पनि तपाईँ र मेरो सेवाद्वारा चाहिँ उहाँ खुसी हुनुहुन्छ, उहाँ रमाउनुहुन्छ।
अहिले परमेश्वरले संसारमा आएर चाहिँ उहाँले काम आफैले गर्नुहुन्न। अहिले तपाईँ र मद्वारा भएर काम गर्नुहुन्छ। तपाईँ र मलाई अगुवाई गरेर उहाँले काम गर्न चाहनुहुन्छ। परमेश्वरका छोराछोरी भएर छोराछोरीद्वारा संसारमा चाहिँ सुकर्म गरेको नुन र ज्योति जस्तै भएर अरू मानिसहरूको बिचमा गएर सेवा गरेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि 10 पदले भन्छ, त्यही भन्छ, यसकारण मौका पाएअनुसार सबै मानिसहरूको भनेको छ। यो समय चाहिँ मौका पाएअनुसार हामी सबै मानिसको, मैले अघि पनि भने धेरै मानिसहरूलाई म एक ठाउँमा गएको थिएँ, अहिले नाम लिन्न है। एक ठाउँमा जाँदा एकजना व्यक्तिद्वारा चाहिँ एक ठाउँमा गएको ठाउँमा 10-15 घरमा पनि छुट्याएर केही मानिसहरूलाई मात्रै राहत दिएको, तर त्यही मानिसहरूले पछि हामी जाँदाखेरि कुरा काटिराखेको, हामीले पाएनौँ, उसका मानिसलाई उसले मात्रै दियो देखाएर हामीले केही पनि पाएनौँ भनेर उनीहरूले गुनासो गरेको चाहिँ मैले देखेँ। मैले यो कुरो किन भन्न खोजेको भन्दाखेरि यो समय चाहिँ हामी सिद्धान्तलाई नहेरौँ। यो समय चाहिँ तेरो मण्डली र मेरो मण्डली पनि होइन। यो समय चाहिँ यो टोल र टोलका मान्छे नै होइन। यो समय चाहिँ क्रिस्चियन, मुस्लिम, हिन्दू, बुद्धिस्टका कुरा पनि होइन। हामीले सकेसम्म सबै मानिसहरूको के गर्ने काम, भलाइ गर्ने काम, सकेसम्म सबै मानिसलाई चाहिँ प्रेम गर्ने काम हामीले चाहिँ गरौँ, भलाइ गर्दै जाउँ। विशेष गरी चाहिँ अहिले हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हामीले वास्ता फिक्री प्रेम गर्छौँ भने परमेश्वरले के गर्नुहुन्छ, हामीलाई चाहिँ हामीसँग चाहिँ उहाँ खुसी हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी सकेसम्म पवित्र आत्माका फलहरूलाई हाम्रो हृदयभित्र राखेर, बाइबलको वचनले भनेको छ पवित्र आत्माको फल चाहिँ प्रेम भनेको छ, आनन्द भनेको छ, शान्ति भनेको छ, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, स्वयं हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। कुनै पनि कानुनले चाहिँ यी कुराहरू रोक्दैन। मैले कसैलाई चाहिँ प्रेम गर्छु भनेदेखि किन प्रेम गरिस् भनेर चाहिँ त्यहाँ कानुन लाग्नेवाला छैन है। म आनन्द भएर कसैलाई म आनन्द दिन्छु भनेदेखि त्यो कुनै व्यक्तिले मलाई चाहिँ विरोध गर्दैन। म शान्तिमा जिउन चाहन्छु भने कुनै व्यक्तिले मलाई अशान्ति पार्न सक्दैन। अनि धैर्यता, दया, भलाइ, विश्वस्ता, नम्रता, स्वयं, यी कुराहरू यदि हाम्रो हृदयभित्र राखेर चाहिँ हामीले सेवा गर्छौँ भनेदेखि मानिसले जतिसुकै ठेस लगाओस् है। कहिलेकाहीँ हामी सेवा पनि गरिराखेका हुन्छौँ, कहिले ताली कहिले गाली चाहिँ हामीले भेटिराखेका हुन्छ। सेवा गर्दाखेरि सबैले हामीलाई ताली मात्रै ठटाउँछ भन्ने कुरो पनि होइन। काम गर्दाखेरि सबैले हामीलाई सम्मान गर्छ भन्ने कुरो पनि होइन। किन भन्दा येशू ख्रिस्टले पनि संसारमा आउँदाखेरि सबै मानिसले उहाँ 100% सिद्ध भएर पनि परमेश्वरको पुत्र भएर पनि धेरै मानिसहरूले उहाँलाई पनि दोष लाउने मानिसहरू पनि थिए। तर पनि त्यो दोष लाउने मानिसलाई येशूले कुनै वास्ता गर्नु भएन। स्टेफनलाई ढुङ्गाले हानी मारियो। स्टेफनले भलाइ गर्दा गर्दै, असल काम गर्दा गर्दै, परमेश्वरको सुसमाचार सुनाउँदै स्टेफनमाथि पनि ढुङ्गा प्रहार भयो। ढुङ्गाले हानी मारियो। स्टेफनले भन्यो, यिनीहरूले के गरिराखेका छन् सो जान्दैनन्, हे परमेश्वर पिता यिनीहरूलाई के गर्नुहोस् त, क्षमा गर्नुहोस् भन्यो। पावलले पनि त्यत्तिकै धेरै दुःख कष्ट उसलाई पर्यो। कहिले झ्यालखानामा पर्यो, कहिले कष्टमा पर्यो, कहिले सतावटमा पर्यो, कहिले उसको विरुद्धमा थुप्रै समस्याहरू आयो, र पनि पावलले कहिल्यै निराश भएन, कहिल्यै दुखित भएन, कहिल्यै चिन्तित भएन। मलाई पावलले भनेको वचन याद छ, प्रभुमा सधैँ आनन्द रहो, फेरि पनि भन्छु आनन्द रहो है। यो भन्ने हृदय कसरी आयो? जो पटक पटक झ्यालखानामा परेको छ, पटक पटक कोर्राले चुटाइ खाएको छ, पटक पटक ऊ माथि षड्यन्त्र भएको छ, पटक पटक उसले अपमान सहनु परेको छ हैन, कष्टहरू उसको जीवनमा आएको छ, थुप्रै कष्ट र कठिनाइ आएको व्यक्तिले पनि उसले भन्छ प्रभुमा सधैँ आनन्द रहो, फेरि पनि म भन्दछु। जुन व्यक्तिको हृदयभित्र येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, त्यो व्यक्ति कहिले पनि यस्ता सानातिना कुराहरूले अथवा समस्याहरूसँग चाहिँ ऊ डराउँदैन। हरेक समस्याभन्दा माथि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हरेक परिस्थितिभन्दा माथि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टभन्दा माथि कुनै चिज पनि छैन हाम्रो लागि। किन भन्दा सबै समस्याको समाधान गर्ने चाहिँ केवल को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ, ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी भलाइ गर्दै जाउँ, नम्रतामा गरौँ, शान्तिमा गरौँ, दयामा गरौँ, भलाइमा गरौँ, विश्वासमा गरौँ, ख्रीष्ट येशूको हृदय राखेर हामीले सेवा गर्दै जाउँ। अनि होला मानिसले हामीले गरेका कामलाई नदेख्ला, तर हामीले परमेश्वरले चाहिँ हामी तपाईँ र मैले गरेको कामद्वारा परमेश्वर तपाईँ र मसँग के हुनुहुन्छ? खुसी हुनुहुन्छ। परमेश्वर तपाईँ र मसँग चाहिँ रमाउनुहुन्छ। परमेश्वर तपाईँ र मसँग चाहिँ आनन्दित हुनुहुन्छ। त्यसै कारणले गर्दा आजको दिनमा मैले तपाईँहरूलाई यही भने। आज विशेष गरिकन मैले बोलेको टपिक चाहिँ दुईवटा कुरा हो। एउटा परमेश्वरलाई प्रेम गर्नु, अर्को मानिसलाई प्रेम गर्नु।
यो दुईटै कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। परमेश्वरलाई म धेरै प्रेम गर्छु भन्छौँ, परमेश्वरको म धेरै आज्ञा पालन गर्छु भन्छौँ, मलाई बाइबलको वचन सबै कुरो थाहा छ भन्छौँ, तर पनि मानिसहरूको बिचमा हामी सेवा पुर्याउँदैनौँ, मानिसहरूको बिचमा हामी प्रेम गर्दैनौँ, मानिसहरूलाई हामी असल व्यवहार नगरेर तुच्छ व्यवहार देखाउँछौँ भनेदेखि त्यहाँबाट परमेश्वरको महिमा हुँदैन। त्यसैले यो समय हामी महिमा गर्दै मानिसहरूको सेवा गर्दै हामी हिँड्नुपर्ने समय आएको छ, अहिले झन् बढी। त्यसैले हामी एकअर्कालाई हामी प्रार्थना गर्दै तपाईँ र म चाहिँ अगाडि बढ्दै जाउँ। म आज विशेष गरिकन अन्तिममा यही कुरो भन्न चाहन्छु, जो जति तपाईँहरू विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, आज हाम्रो सिलोआम मण्डली अन्तर्गतको पनि हाम्रो गाउँ गाउँमा धेरैवटा मण्डलीहरू छन्। ती मण्डलीमा रहनुभएका सम्पूर्ण गुरुबाहरू, मण्डलीमा रहनुभएका अगुवाजनहरू, विश्वासीजनहरू पनि, साथै नेपालमा रहेका सम्पूर्ण मण्डली परिवार जो जति हुनुहुन्छ र आज यो फेसबुक युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण हिन्दू, बुद्धिस्ट, मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूको लागि पनि हामीले धेरै प्रार्थना गरेका छौँ। उहाँहरूको बिचमा पनि हामीले हाम्रो तर्फबाट सकेको सेवा गरिराखेका छौँ। उहाँहरूलाई पनि हामीले उहाँहरूको पनि भलो चिताइराखेका छौँ है। उहाँहरूको पनि हामीले वास्ता फिक्री गरिराखेका छौँ, किनकि यो समय चाहिँ हामीले उहाँहरूको लागि, सिङ्गो नेपाल देशको लागि, सिङ्गो विश्व मानव समुदायको लागि चाहिँ हामीले एकअर्कामा प्रेम साट्ने, एकअर्कामा चाहिँ प्रार्थना गर्ने, एकअर्कालाई प्रार्थना गर्ने, एकअर्काको चाहिँ वास्ता फिक्री गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ। त्यसै कारणले गर्दा अन्तिममा आउनुहोस् हामी प्रार्थना गरौँ, सेवा गर्ने काममा हामी नथाकौँ। अघि बाइबलले भनेको जस्तै यदि हामी सेवा गर्दै गयौँ भने हामीले ठिक समयमा चाहिँ हामी कटनी गर्नेछौँ। आउनुहोस्, जो जति हुनुहुन्छ तपाईँहरू फेसबुक लाइभमा हुनुहुन्छ, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले म सँगसँगै प्रार्थना गर्न सक्नुहुनेछ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, म तपाईँलाई ख्रीष्ट येशूको नाउँमा धन्यवाद चढाउँदछु। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। तपाईँको वचनले भन्दछ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान भन्नुभएको छ। प्रभु तपाईँ परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, तपाईँ दयालु परमेश्वर हुनुहुन्छ, तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ। ओ प्रभु, तपाईँले मानिसलाई धेरै प्रेम गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। यूहन्ना 3:16 भनेको जस्तै, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। आज प्रभु तपाईँ परमेश्वर अनन्त जीवन पाओस् भनेर तपाईँ संसारमा आउनुभयो। तपाईँ संसारमा आउनुभयो प्रभु, प्रेम गर्नको लागि आउनुभयो। प्रभु, आज तपाईँ परमेश्वरले आफ्नो जीवन, सबै कुरा तपाईँले संसारका मान्छेलाई ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, समझ शक्ति दिनुभयो। संसारका मानिसहरूलाई प्रभु तपाईँले अन्धालाई, लङ्गडालाई, अपाङ्गलाई, टुरा टुरीलाई, विधुवालाई, समस्या परेका मानिसहरूको बिचमा तपाईँले सेवा गर्नुभयो र अन्तिममा मानिस जातिलाई, सबै मानिस जातिको पापलाई क्षमा गर्नको लागि, अनन्त जीवनको बाटो देखाउनको लागि, स्वर्ग राज्यमा प्रवेश गराउनको लागि तपाईँ ख्रीष्ट जो क्रुसमा आफै बलिदान हुनुभयो, तपाईँले अनमोल रगत प्रभु बगाउनु भयो। यो रगत प्रभु आज सारा मानिसको लागि तपाईँले बगाउनु भएको छ। ओ सबै जातिका लागि तपाईँले बगाउनु भएको छ, सबै भाषीको लागि प्रभु तपाईँले बगाउनु भएको छ, सबै राष्ट्रमा भएका मानिसहरूको लागि प्रभु तपाईँले बगाउनु भएको छ। आज तपाईँ परमेश्वरले कहिल्यै भेदभाव गर्नु भएन, तर आज प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँले जे जति काम गर्नुभयो मानिसको लागि भलाइ नै गर्नुभयो। प्रभु तपाईँले जति पनि कामहरू गर्नुभयो छिमे अनि असल काम नै गर्नुभयो। प्रभु आज वचनले भनेको जस्तै तपाईँ येशू ख्रीष्ट पनि परमेश्वरमा को अधीनमा रहँदै, परमेश्वरको आवाजलाई सुन्दै, परमेश्वरको इच्छा र योजना मानिसहरूको बिचमा प्रभु तपाईँले सेवा गर्दै जानुभयो। मानिसहरूको बिचमा प्रभु तपाईँले वास्ता फिक्री बाँड्नुभयो। आज हामीलाई पनि त्यस्तै हृदय हालिदिनुहोस्। हामी पनि प्रभु यो समय, यो घडीमा परमेश्वरमा रहेर मानिसहरूको बिचमा सेवा गर्दै जानलाई पवित्र आत्माले हामी सबैजनालाई अनि प्रभु सहायता गर्नुभएको होस्। सबैजनालाई प्रभु अगुवाई गर्नुभएको होस्। जो जति अहिले धेरै राष्ट्रहरूमा मृत्यु भएको छ हैन, धेरैभन्दा धेरै मानिसहरूको मृत्यु भएको छ, ती परिवारहरूमा प्रभु तपाईँको सान्त्वना पुग्न सकेको होस्। कसैले छोराछोरी गुमाइराखेको छ, कसैले आमा बुवा गुमाइराखेको छ, कसैले दाजुभाइ दिदीबहिनीहरू गुमाइराखेको छ, ती मानिसहरूलाई सान्त्वना दिनुहोस्। कोरोना भाइरसको कारणले गर्दा लाखौँको सङ्ख्यामा मानिसहरू अहिले सङ्क्रमित भइराखेका छन्। ती मानिसहरू कतिजना हस्पिटलमा उपचारको क्रममा हुनुहुन्छ। तपाईँ महान चिकित्सक तपाईँ हुनुहुन्छ, महान डाक्टर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ त डाक्टरका डाक्टर परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँले असल
ज्ञान बुद्धि दिनुहोस्, त्यो उपचार गर्ने डाक्टरद्वारा भएर प्रभु उनीहरूलाई तपाईँले निको पार्नुहोस्, चङ्गाइ दिनुहोस्। हाम्रो देश नेपाललाई प्रभु तपाईँले सुरक्षा दिनुहोस्। यो देशमा रहेको हाम्रो प्रधानमन्त्रीलाई तपाईँले सुरक्षा दिनुहोस्, राष्ट्रपतिलाई सुरक्षा दिनुहोस्, मन्त्रीहरूलाई सुरक्षा दिनुहोस्। यो बेलामा, यो समयमा, यो जटिल परिस्थितिमा प्रभु साँच्चै नै उहाँहरूमा ज्ञान बुद्धि विवेक आउन सकोस्, ईश्वरीय ज्ञान बुद्धिले उहाँहरूमा काम गर्न सकोस्। हामी यही बिन्ती प्रार्थना तपाईँसँग राख्दछौँ। तपाईँको वचनले भन्छ धार्मिकताले राष्ट्रलाई उचाल्दछ। प्रभु धर्मी जनले गरेको प्रार्थनाले देशमा परिवर्तन आउँदछ। प्रभु आज हामी प्रार्थना गर्छौँ, देशमा परिवर्तन हेर्न चाहन्छौँ, यो देशमा आशिष हेर्न चाहन्छौँ, यो देशमा सुख शान्ति हेर्न चाहन्छौँ, यो देशमा प्रभु विकास भएको हामी हेर्न चाहन्छौँ, यो देशमा सबै क्षेत्रमा तपाईँ परमेश्वरको महिमा भएको हामी हेर्न चाहन्छौँ। हामी यही बिन्ती प्रार्थना तपाईँसँग राख्दछौँ। धन्यवाद आजको यो सेवा सङ्गति प्रभु तपाईँले यसरी गर्ने सामाजिक सञ्जालको फेसबुक लाइभद्वारा गर्ने मौका तपाईँले दिनुभयो। यो हेर्ने सम्पूर्ण विश्वासीजनहरू, प्रभुका छोराछोरीहरू, प्रभु नचिन्ने दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्दछु। उही हामीलाई प्रेम गर्ने येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। सबैजनालाई जय मसीह।